चङमी जय प्रेम प्रिय बाबा नानीहरू आजभन्दा अगाडिको एपिसोडमा हामीले भगवानको अस्तित्वको विषयमा चर्चा गरेका थियौं तर नेटवर्कको प्रब्लमले गर्दाखेरि मैले सबै कुरा सुनाउन पाइन क्षमा प्रार्थी हुँदै आज त्यही कुरा फेरि रिपिट गर्नको लागि हजुरको माझमा उपस्थित भएको छु। हामी त्यो दिनको जुन पोइन्ट थियो त्यो पोइन्ट फेरि हामी सुन्नेछौं र अर्को पोइन्ट पनि थियो मैले सुनाउन पाइन आज हामी सुन्नेछौं। नम्बर 1 ईश्वरको अस्तित्व कहीँ छैन भन्छ जसले ईश्वर के कहाँ कसरी बुझेको छैन उसले अथवा भगवानको अस्तित्व छैन भनेर जसले भन्दछ आफू को हो किन जन्मेको एकपल्ट सोच्नु पर्दछ। आफ्नो कपाल कति छ नचिन्नेले भगवान छैन भनी घोषित गर्ने क्षमता कहाँबाट ल्याउँछ। प्रिय आमाबाबा नानीहरू यो पहिलो भर्सको हाम्रो पोइमले भन्न खोजेको कुरा यो हो कि भगवान छैन भन्ने ज्ञान त धेरै ठुलो ज्ञान हो। हाम्रो आफ्नो शरीरको विषयमा त ज्ञान थाहा छैन, अरु संसारको अरु कुराहरू छोड्दियौं, केवल यो शरीर त आफ्नो हो नि राइट। तर आफ्नो शरीर भित्रको प्रक्रियाहरू के भइरहेको छ त्यति त हामीलाई थाहा छैन। आफ्नो शिरमा कतिवटा कपाल छ कसलाई थाहा होला र आफ्नो यो नङ के चिजले बनेको छ त्यो थाहा छैन। हामी अक्सिजन लिन्छौं र कार्बन डाइअक्साइड फाल्छौं। हामी अक्सिजन लिन्छौं र कार्बन डाइअक्साइड फाल्छौं। अक्सिजन जुन लिन्छौं त्यो फोक्सोको माध्यमद्वारा हरेक ब्लड भेसल्सहरुमा अक्सिजन पुग्दछ, कार्बन डाइअक्साइडमा परिणत हुन्छ र त्यो कार्बन डाइअक्साइड फेरि फोक्सोको माध्यमद्वारा हामी बाहिर श्वास फेर्छौं। यसरी यो प्रक्रियालाई हामीलाई थाहा छैन। हाम्रो मुटु एकदमै इम्पोर्टेन्ट चिज हो। मुटुले कसरी काम गरिरहेको छ, धड्कन कसरी धड्किरहेको छ त्यो हामीलाई थाहा छैन। हाम्रो यो अंग प्रत्यङ्गहरू कसरी काम गरिरहेका छन्। हाम्रो शरीरभित्र मैक्रोफेज छ, एन्टिबडिजहरू छ। यो एन्टिबडिजहरूले एन्टिजनहरूलाई छेक्दछ, लडाई लड्दछ। हाम्रो न्यूरो ट्रान्समिटर्सहरू फायर भइरहेको छ। हाम्रो खुट्टामा ठोकिँदाखेरि अर्थात् हातमा कहीँ पीडा हुँदाखेरि ठोकिँदा घाउ हुँदाखेरि ब्रेनमा पुग्दछ, त्यो न्यूरो ट्रान्समिटर्सहरूको माध्यमद्वारा हो अनि सिनेप्सिसहरूको माध्यमद्वारा। त्यो चिजहरू त्यो ज्ञान हामीलाई थाहा छैन। हाम्रो शरीरभित्र कसरी फङ्सन भयो, किडनीले कसरी काम गरिरहेको छ, मुटुले कसरी काम गरिरहेको छ, ब्रेनले कसरी काम गरिरहेको छ, न्यूरो ट्रान्समिटरले कसरी काम गरिरहेको छ त्यो हामीलाई थाहा छैन। हामीलाई त्यति त ज्ञान आफ्नो शरीरको त ज्ञान थाहा छैन। अनि भगवानको अस्तित्व छैन है, भगवान कहीँ छैन त्यति चाहिँ हामीसँग ज्ञान छ भगवान छैन भन्ने, यो कुरा सही हुँदैन। हामीसँग त्यति ज्ञान त कहाँ छ र। यसर्थ यो एउटा अहम हुन्छ यदि हामी त्यसरी भन्यौं भने। फेरि यो भर्स सुनौ, ईश्वरको अस्तित्व कहीँ छैन भन्छ जसले ईश्वर के कहाँ कसरी बुझेको छैन उसले अथवा भगवानको अस्तित्व छैन भनेर जसले भन्दछ आफू को किन जन्मेको एकपल्ट सोच्नु पर्दछ। आफू को किन जन्मेको त्यो थाहा छैन हामीलाई। आफ्नो कपाल कति छ नचिन्नेले भगवान छैन भनी घोषित गर्ने क्षमता कहाँबाट ल्याउँछ। अब हामी दोस्रो वर्षमा जाउँ। बिहा कहाँबाट आयो जसमा धेरै रङको फूल फुल्दछ भन्न सक्दैन उत्तर ज्ञान वा विज्ञानले हेर। तोरीको दाना समेत बनाउन सक्दैनौ, मिनेटभर के हुन्छ बताउन सक्दैनौ। यति कमजोर ज्ञानको मनुष्यले भगवान छैन भनी अहम कसरी गर्न सक्छौ। यो दोस्रो वर्षले भन्न खोजेको यो बिहा हामी जो पनि फूलहरू देख्छौं, वृक्षहरू देख्छौं, त्यो वृक्षहरू फूलहरू बिहाबाट सुरुवात भएको हो। लगायत हामी फूलहरूमा रंगी बिरंगीका फूलहरू देख्छौं। एउटै थुङ्गामा धेरै खालको फूलहरू, यो हामीले पहिला चर्चा गरिसकेका छौं नि। त्यो बिहा जुन छ त्यो बिहा कसरी चाहिँ सुरुवात भयो, त्यो बिहा कहाँबाट आयो त्यो हामीलाई थाहा छैन नि। भन्न सक्दैन उत्तर ज्ञान वा विज्ञानले हेर। न ज्ञान ज्ञानीले भन्न सक्छ न वैज्ञानिकले भन्न सक्छ। हामी जति ज्ञानी छौं, हामी म जतिको ज्ञानी यो संसारमा छैन, म जतिको गुरु यो संसारमा कोही पनि छैन, म जस्तो वैज्ञानिक यो संसारमा कोही छैन भनेर जसले भन्दछ उहाँले पनि केही भन्न सक्दैन। त्यो बिहा कहाँबाट आयो, किन आयो, कुन उद्देश्यले आयो त्यो बिहा। तोरीको दाना समेत बनाउन सक्दैनौँ हामी। अरू वृक्षको ठुल्ठुलो रुखको बिहाहरूको कुरा त छोड्दियौँ, केवल सानो त्यो तोरीको दाना समेत बनाउन सक्दैनौँ। आकाशमा रकेट उडाइसकेका छौं, कहाँ कहाँ पुगिसक्यौं, चन्द्रमामा पुगिसक्यौं, मार्समा पुग्ने ट्राई भइरहेको छ, इन्टरनेसनल स्पेस बनाइसकेका छौं। यति धेरै संसारमा डेभलप भएको छ, विमानहरू, एयरप्लेन्सहरू, हरेक कुराहरू यो संसारमा अचम्म लाग्छ यति धेरै प्रोग्रेसहरू देख्दा। तर त्यति धेरै प्रोग्रेस गरेको भए पनि केवल एउटा तोरीको दाना समेत बनाउन सक्दैनौँ हामी, राइट। मिनेटभर के हुन्छ बताउन सक्दैनौँ। अब आउने मिनेटमा के हुन्छ त्यो हामीलाई थाहा छैन।
यति कमजोर ज्ञानको मनुष्यले भगवान छैन भने अहम कसरी गर्न सक्छौं? बरु मलाई लाग्छ कमिलाहरूमा धेरै ज्ञान छ। जब मुसलधारे पानी पर्न लाग्छ, ठुलो पानी पर्न लाग्छ, कमिलालाई अलरेडी थाहा हुन्छ र उहाँहरू चाहिँ साइड लाग्छ। जहाँ सेफ छ त्यहाँ सेफमा जान्छ, आफ्नो एग्सहरू बोकेर। हजुरले देख्नु भएको छ नि कमिला र ताती लगाएर। हामी मान्छेलाई त थाहा हुँदैन के हुन लागेको छ। सो कमिला जतिको त हामीसँग ज्ञान छैन। अनि त्यस्तो सानो ज्ञानले, त्यति थोरै ज्ञानले आफ्नो विषयमा थाहा नहुने मान्छे हामी भगवान छैन भनेर भन्नु त अलि ठुलै कुरा गरेको जस्तो। अलि नेपालीमा एउटा शब्द छ नि, जोतेको जस्तो। जोतेको जस्तै भएन र? हो, यो कुरा यो भर्सले चाहिँ भन्न खोजेको छ। हामी अब तेस्रो भर्समा जाउँ। भगवानको अस्तित्व छैन, कारण देखिँदैन, छोइँदैन भन्ने हो भने भगवानको अस्तित्व छैन, देखिँदैन, छोइँदैन, जो देखिँदैन, जो छुन सकिँदैन, कहाँ अस्तित्व छ भन्ने खालको हामी भन्छौँ नि। भगवानको अस्तित्व छैन, कारण देखिँदैन, छोइँदैन भन्ने हो भने विचार मन जो देखिँदैन, छोइँदैन, कि त्यसको नि अस्तित्व छैन? मनको अस्तित्व अवश्य छ। जसरी नदेख्दैमा नछोइँदैमा विचार मनको अस्तित्व छैन भन्नु मिल्दैन, त्यसरी नै नदेखिँदैमा नछोइँदैमा भगवानको अस्तित्व छैन भन्नु कदापि सत्य हुँदैन। यो भर्सले भन्न खोजेको कुरा यो हो, भगवानलाई हामी देख्दैनौँ, भगवानलाई छुन सक्दैनौँ, ईश्वर उहाँको अस्तित्व छैन। यदि त्यसो हो भने भगवानलाई अर्थात् देख्न नसक्दैमा, छुन नसक्दैमा यदि अस्तित्व कुनै चिजको छैन भनेर भन्ने हो भने, त्यसरी कन्क्लुजन दिने हो भने हामीभित्र पनि एउटा चिज छ जसको त्यसको अस्तित्वै छैन भन्ने हो। त्यो हो मन। मन देखिँदैन, मन छुन सकिँदैन, तर मन त छ नि। कहीँ जाने मन, कहीँ लुगा कपडा लाउने मन, बोल्ने मन, यहाँनिर त्यहाँनिर गेम खेल्ने मन, मान्छेसँग कुरा गर्ने मन, फोन गर्ने मन, यो मन त छ नि। तर मनलाई त कहीँ देख्न पनि सकिँदैन, कहीँ छुन पनि सकिँदैन, यो वस्तु पनि होइन है। तर पनि मनको अस्तित्व छ नि, मन सबैले फिल गर्छ नि, राइट? सो यदि देख्न सकिँदैन, छुन सकिँदैन, यसो त्यो चिजको अस्तित्व छैन भने मनको पनि अस्तित्व छैन भन्नु पर्यो। तर मनको अस्तित्व छ, देखिँदैन, छुइँदैन र पनि त्यस्तै भगवान चाहिँ देखिँदैन, छुइँदैन, यसो त अस्तित्व छैन भनेर भन्नु मिल्दैन भन्न खोजेको थियो यो भर्सले। नम्बर 4, म सोच्ने गर्छु आकाशको अन्त कहाँ छ ज्ञात छैन मलाई, आफ्नै अन्त त थाहा छैन, सो आकाशको अन्त त पराई, भगवानको अस्तित्वको विषयमा प्रश्न किन, आफ्नै अस्तित्व त छ कि छैन याद छैन मलाई। प्रेजेन्ट यो भर्सले भन्न खोजेको छ आकाशको अन्त कहाँ छ ज्ञात छैन मलाई। आकाशको अन्त जो बाटा जस्तो छ नि आकाशमा, have you ever wondered that where is the ending point of the sky? यो आकाश यति गहिराई छ, यति विशाल छ, बाटा जस्तो चिजले एउटा छोपेको जस्तो लाग्छ, तर पनि त्यो त एन्डिङ होइन। त्योभन्दा माथि अरू के होला? अर्को बाटा होला, त्योभन्दा माथि के होला? अर्को बाटा होला। यसरी सोच्दै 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 जाँदा कहिले पनि पुगिँदैन त्यहाँ नि। सो आकाशको अन्त कसलाई थाहा छ र? थाहा छैन आकाशको अन्त कहाँ छ भनेर। बिग ब्याङ थ्योरीले यो जब सानो एउटा कन्डेन्स चिजलाई ब्याङ भयो, त्यहाँदेखि आकाश फैलिरहेको छ र अहिले डार्क एनर्जीले चाहिँ अझ पुश गरिरहेको छ, हरेक चिजलाई पर लगिरहेको छ, आकाश एक्सपान्ड भइरहेको छ भनेर भनिएको छ। तर अन्त नै चाहिँ कहाँ छ र हुने अन्त कहाँ हो? के अन्त छैन त? We don't know about that, right? सो आकाशको अन्त हामीलाई थाहा छैन। आकाशको अन्त कहाँ छ ज्ञात छैन मलाई, आफ्नै अन्त त थाहा छैन, सो आकाशको अन्त त पराई। तर यहाँ मैले चित्त बुझाउने ठाउँ कहाँ छ भने त्यो आकाशको अन्त कहाँ छ भनेर थाहा नहुँदैमा म निराशित हुनु हुँदैन। किनभने आकाशको अन्त त परको कुरा हो नि, आफ्नो विषयमा त थाहा छैन, आफ्नो अस्तित्वको विषयमा थाहा छैन, आफ्नै अन्त त थाहा छैन, सो आकाशको अन्त त पराई। आकाशको अन्त त परै जाओस्, आफ्नै अन्तको विषयमा त थाहा छैन, आफ्नो विषयमा थाहा छैन, आफू कहिले संसारबाट बिदा हुने हो त्यो थाहा छैन, कहिले जन्मेको त्यो पनि थाहा छैन। हाम्रो डेट अफ बर्थ हामी आमा बाबा परिवारले जो भन्छ त्यो अनुसार त हाम्रो डेट अफ बर्थ पनि थाहा हुने हो। नत्र यो दिनमा जन्मेको, यो समयमा जन्मेको कसैलाई थाहा हुँदैन नि। आफ्नो जन्म कहिले भयो, आफ्नो संसारबाट अन्त कहिले हुन्छ त्यो थाहा छैन। र आफ्नो जन्मदिनको पनि त्यति भ्यालु कतिलाई हुन्छ कतिलाई हुँदैन। यसर्थ उमेर घटाउने चलन पनि छ। म 3 वर्ष
कम उमेरको 2 वर्ष कम उमेरको यसरी पनि भन्ने चलन छ नि, गरिन्छ नि। सो त्यो महत्त्वको विषय लिइँदैन, अझ यङ हुन पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ आफूलाई। सो प्राय हामीले आफ्नो एज चाहिँ घटाएर भन्न मन लाग्छ नि अरूलाई नि। सो अब आएन आफ्नो यो संसारमा जन्मेको, संसारबाट अन्त हुने, त्यो कति भ्यालु हुने हो, कति ज्ञान छ हामीलाई, त्यति त ज्ञान छैन, आकाशको अन्त त पराय। भगवानको अस्तित्वको विषयमा प्रश्न किन? आफ्नै अस्तित्व त छ कि छैन थाहा छैन मलाई। भगवानको अस्तित्वको विषयमा यो त ठुलो कुरा हो। आफ्नै अस्तित्व त थाहा छैन, म छु कि छुइनँ होइन, म साँच्चै सर्भाइभ गरेको छु कि छैन, भाइ यो सपना पो देखिराखेको छु कि है, अहिले बोलिराखेको छु, हजुरले सुनिरहनु भएको छ, यो सबै ड्रिम पो हो कि? भरे उठेर हजुरले गुरु हजुर बोलिरहनु भएको थियो, मैले सुनिरहेको थिएँ, यस्तो यस्तो बा ड्रिम पो हो कि के थाहा। अब हामी भर्स 5 मा जाउँ। यस्तो हुनुपर्ने तर किन यस्तो भयो प्रश्न उठ्दछ। भगवानलाई दोषै दोष लगाउने मन उर्ली आउँदछ, तर ईश्वरको के दोष ईश्वरलाई बुझिएकै छैन। उहाँको साँचो ज्ञान जब मिल्दछ चक्षु आँखा तब खुल्दछ। यस्तो हुनुपर्ने तर किन यस्तो भयो प्रश्न उठ्दछ। भगवानको अस्तित्व छैन। हामीले यो पोइन्टहरू पोइन्ट बाई पोइन्ट कुरा गरिरहेका छौँ। सुरुमा भगवानको अस्तित्व छैन भन्ने ज्ञान मसँग छ भनेर कसरी भन्न सक्छौँ? हाम्रो आफ्नै शरीरको विषयमा त ज्ञान छैन भन्ने कुरा हामीले पहिलो वर्षमा गर्यौँ। दोस्रो वर्षमा तोरीको दाना समेत त बनाउन सक्दैनौँ हामी है, अनि त्यो बियाहरू कहाँबाट आयो त्यो भन्न त सक्दैनौँ, त्यति ज्ञान त थाहा छैन। र त्योभन्दा धेरै माथिको ज्ञानका कुरा हो, धेरै माथिको रहस्यको कुरा भगवानको विषयमा भन्ने कुरा हामीले गर्यौँ। तेस्रो वर्षमा हामीले कुरा गर्यौँ होइन। ल ठिक छ, तर भगवानलाई त देखिँदैन नि त, छुन सकिँदैन, यसरी त उहाँको अस्तित्व छैन भन्ने प्रश्नको उत्तर दियौँ। यदि देखिँदैन यदि नदेख्दैमा छुन नसक्दैमा भगवान छैन भने त हाम्रो मन पनि देख्दैनौँ, मन पनि छुन सक्दैनौँ, कि त्यसको अस्तित्व छैन त? होइन, मनको अस्तित्व त छ, मन थाहा हुन्छ, मनको अस्तित्व हरेकजनासँग मन छ, त्यो सबैलाई थाहा भइसकेको कुरा, सेल्फ एभिडेन्सका कुरा हो। यदि नदेख्दैमा छुन नसक्दैमा कुनै चिजको अस्तित्व छैन भनेर भन्ने हो भने मनको अस्तित्व पनि छैन भन्नु पर्यो। तर मनको अस्तित्व त छ, देखिँदैन, छुन सकिँदैन। त्यसको मतलब भगवानलाई देखिँदैन, छुन सकिँदैन भन्दैमा भगवानको अस्तित्व छैन भन्ने मिल्दैन, जसरी मनको अस्तित्व छैन भन्ने मिल्दैन भन्ने कुरा हामीले डिल गर्यौँ। चौथो नम्बरमा आकाशको अन्तको कुरा। मेरो आफ्नो अन्तको कुरा त थाहा छैन, आकाशको अन्त त पराईको कुरा हो, झन् भगवानको अस्तित्वको कुरा त परेको कुरा हो, मेरो आफ्नो अस्तित्वको विषयमा त थाहा छैन भन्ने कुरा डिल गर्यौँ। अब 5औं वर्षमा हामी आइपुग्यौँ। यस्तो हुनुपर्ने तर किन यस्तो भयो प्रश्न उठ्दछ। भगवान यदि हुँदो हो त यस्तो नहुनु पर्ने हो त होइन, भगवानले त यस्तो हुन नदिनु पर्ने हो, यस्तो भइरहेको छ भन्ने प्रश्न उठ्छ। र तर यस्तो भइरहेको छ त, यसरी त भगवानको अस्तित्व छैन, भगवानको अस्तित्व भए त यस्तो नहुनु पर्ने, यो खालको कुराहरू उठ्दछ। तर यो सवालमा के भनेको छ यो वर्षले, यस्तो हुनुपर्ने तर किन यस्तो भयो प्रश्न उठ्दछ। भगवानलाई दोषै दोष लगाउने मन उर्ली आउँदछ, यस्तो किन भयो है। तर ईश्वरको के दोष ईश्वरलाई बुझिएकै छैन। उहाँको साँचो ज्ञान जब मिल्दछ चक्षु आँखा तब खुल्दछ। तर ईश्वरले यस्तो भयो, ईश्वरले त्यस्तो गर्नुपर्ने, किन ईश्वरले त्यस्तो गरेन, यसरी त ईश्वर छैन भन्नु त ईश्वरलाई अराएको खटाएको जस्तो भयो नि हामीले नि। किन यो गरेन, कसो गरेन, अब के रहस्य छ, त्यसको आफ्नो रहस्य होला नि त। त्यसरी नहुनुमा हरेक कुरा हरेक एंगलबाट एउटा सानो चिज एउटा मान्छेले के भन्छ हामी के बुझिदिन्छौँ, चित्त दुख्छ, रिस उठ्छ, तर पछि गएर त्यो मान्छेले हामीलाई एक्सप्लेन गर्छ, होइन यस्तो भनेको पो त, उस्तो भनेको पो त, यसरी पो मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ, तब जस्तो लाग्छ, ल मैले बेकारमा रिसाएको रहेछु, बेकारमा मैले त्यो नराम्रो भनेको रहेछु, गाली गरेको रहेछु, यस्तो लाग्छ नि। जब मिसअन्डरस्ट्यान्डिङ हुन्छ पछि हामी बुझ्छौँ नि, तब मैले नभन्नु पर्ने कुरा भनेछु, त्यहीका यस्तो लाग्छ नि, फिल हुँदैन र। सो मान्छेले भनेको कुरा, मान्छेले गरेको कुरा त हामी बुझ्दैनौँ रहेछ, पछि एक्सप्लेन गरेर मात्र हामी बुझ्दै रहेछौँ भने त भगवानले किन गर्नु भएन, किन त्यस्तो भएन, सायद त्यो त अझ बिग कुरा होला त्यहाँनिर, त्यसो रहस्य। अब भगवान छट्टै कि आएर चाहिँ ल मैले यस्तो यो भएको कारणले त यसो नगरेको है भनेर भनिदिनु पर्यो
अब त्यति लेभलसम्म हामी गएर कमान्ड गर्ने सबै कुरा आई थिङ्क वी आर नट इन द्याट स्टेज। तर ईश्वरको के देश ईश्वरलाई बुझेकै छैन। उहाँको साँचो ज्ञान जब मिल्दछ चच्चो आँखा तब खुल्दछ। जब भगवानलाई बुझ्छौँ अरे नि, अब यो चाहिँ प्रश्न मात्र होइन, तर भगवानलाई जब रियलमा हामी बुझ्छौँ तब चाहिँ पक्का थाहा हुन्छ किन यो भएन, किन यस्तो भयो, किन यो भगवान चाहिँ के रहेछ बुझ्नु पर्ने रहेछ। अरे यो भर्सको अनुसार अब हामी 6औं भर्समा जाँदैछौँ। अन्यायमा पर्दा सजाय दिलाइदिने, दुःखमा पर्दा खुसी छाइदिने, चिन्तामा पर्दा दूर गराइदिने, रुँदै गर्दा हँसाइदिने भनी भगवानलाई हामी आफैले लेबल लगायौं। भगवान शक्तिमान हुनुहुन्छ अत जे पनि गर्ने सम्झ्यौं। यदि यी काम गरेन भने भगवान नै होइन भनेर बुझ्यौं। यो भर्सले भन्न खोजेको अन्यायमा पर्दा सजाय दिलाइदिने, कसैले अन्याय गरेको छ भने सजाय तत्काल दिनु पर्यो त्यो मान्छेलाई। दुःखमा पर्दा खुसी छाइदिने, दुःखमा पर्दा खुसी छाइदिने, हामी दुःखमा छौँ भने भगवानले हामीलाई खुसी दिनु पर्यो। रुँदै गर्दा हँसाइदिने, अहिले कोहीले हँसाइदिने, जस्तै फिल्ममा छ नि ज्याकी चेनले हँसाउँछ नि, त्यस्तै हँसाइदिनु पर्यो हामीलाई एकैचोटि। त्यसरी भगवानले गर्नुपर्छ भनेर हामीले बुझ्यौँ। भगवान शक्तिमान हुनुहुन्छ त जे पनि गर्न सम्झ्यौँ, जे पनि गर्ने सम्झ्यौँ। अब भगवानले होइन गर्नुहुन्न भने भगवान त सर्वशक्तिमान हो, सबै कुरा गर्न सक्नुहुन्छ, किन त्यो गर्नुहुन्न भनेर हामीले प्रश्न उठायौँ। यदि यी काम गरेन भने भगवान नै होइन भनेर बुझ्यौँ। यी चिजहरू गरेन भने यो प्रश्नको आन्सर चाहिँ भर्स 7ले गर्छ र भर्स 7 नै अन्तिम पोएम हो यो श्रृङ्खलाको। तर जस्तो बुझ्यौँ त्यस्तो भगवानलाई बुझ्न सही भएको छैन। भगवान त त्यही पोति हँसाउनु हुने हास्य कलाकार होइन, तत्काल कारवाही गर्ने हिरो नि होइन, सर्वव्यापी सर्वान्तर्यामी र सर्वशक्तिमान त हो। तर हामीले जे सोच्यौँ भगवानबाट त्यो भइहाल्छ भन्ने दृष्टिकोण सही होइन। प्रियजन, हामीले अहिले भगवानले यस्तो गरिदिनु पनि उस्तो गरिदिनु प्रार्थना गर्दा भगवानले सुन्नु पर्ने, छिट्टै तत्काल कारवाही गर्नुपर्ने, दिस इज नट वाट गॉड इज। भगवानको आफ्नै रियाम छ, आफ्नै रहस्य छ। त्यो कुराहरू गहिराईबाट बुझ्नु आवश्यक छ। र गहिराईबाट जबसम्म बुझ्दैनौँ आफ्नै इच्छाले यस्तो भइदियोस्, यस्तो हुनुपर्छ भन्यौँ भने कहाँ हुन्छ नि। हामी मान्छेले हाम्रो जो इच्छा छ, जो चाहना छ त्यो पुरा हुनुपर्छ भन्यौँ भने त यो संसार अचम्मको हुन्छ नि। अहिले कोही सानो एउटा कङ्गाल हामी आउँला, म एउटा कङ्गाल छु फर इक्जाम्पल, मलाई राजा बन्न मन लाग्यो है, राजै बन्नु पर्यो होइन, भगवानले मलाई राजै बनाइदिनु पर्यो। अनि कोही राजा होला, अनि राजाले होइन म चाहिँ अब यो राजामा चाहिँ छोड्नु पर्यो, म चाहिँ बरु सामान्य प्रकारको एउटा जोगी भएको भए हुन्थ्यो, जोगी बन्नु पर्यो उहाँ है। मान्छेको इच्छा अनेकौँ हुन्छ, करोडौँ इच्छा हुन्छ। मैले भन्ने गर्थेँ नि पहिला स्टोरी, हजुरले सुन्नु भएको छ नि। सो एउटा सानो माछा हुन्छ, एकजना मान्छेले त्यो माछालाई बाहिर जमिनमा देख्दाखेरि माया लाग्छ र त्यो जमिनबाट उठाएर ल्याउँछ र बटुकोमा घरमा ल्याएर बटुकोमा राख्छ पानी राखेर। अनि भोलिपल्ट हेर्दाखेरि त त्यो माछा त बटुकोमा नअट्ने भएछ, ठुलो भइगएछ एक रातमा हेर्नुहोस् है। अनि त्यो माछालाई के गर्छ, ठुलो भाँडामा पानी राखेर त्यहाँ राख्छ। फेरि भोलिपल्ट फेरि त्यो भाँडामा पनि नअट्ने भयो। अब अर्को दिन कुवामा राख्नुहुन्छ, अनि कुवामा फेरि अर्को दिन कुवामा पनि नअट्ने भएछ। अब पोखरीमा राख्नुहुन्छ, पोखरीमा फेरि त्यही नअट्ने भएछ। अब त्यो पोखरीमा नअटेपछि कहाँ लाने त, कता लाने, नदीमा फाल्नु भएछ। नदीमा पनि यति साह्रो बढ्यो कि अब कहीँ त्यो जाने ठाउँ छैन। अनि अब चाहिँ अन्तिम विकल्प समुद्रमा पर्दाखेरि पनि त्यो माछा समुद्रले पनि नअट्ने भएछ, यति ठुलो भएछ त्यो माछा। अब त्यो मान्छे कहाँ छ, कता छ? अनि उहाँले प्रार्थना गरेछ, भगवान मैले यो माछालाई बचाउनको लागि चाहेको थिएँ, सानो माछा थियो, जमिनमा फेट्रक भइरहेको थियो, मैले बचाउन खोजेँ, तर अब कसरी बचाउँ, यो समुद्रको पानीले पनि नहटाउने भयो, म बचाउन नसक्ने रहेछु। त्यतिखेर भगवानको आवाज आयो अरे, हेर मनुष्य, त्यो माछा थिएन, यो त एउटा सिम्बोलिक मात्र थियो, त्यो चाहिँ मनुष्यको यहाँहरूकै आफ्नो इच्छाको सिम्बोलिक थियो भन्नुभयो अरे। त्यसको मतलब यो हो कि हाम्रो इच्छा चाहिँ यति विशाल हुन्छ कि त्यो बटुकोमा नअट्ने हुन्छ, समुद्रमै नअट्ने हुन्छ। त्यस्तो धेरै इच्छा हुन्छ मान्छेको, चाहना इच्छा। अनि त्यो इच्छा पुरा भएन भने दोष लगाइहाल्ने हुन्छ, नराम्रो सोचिहाल्ने, नराम्रो भनिहाल्ने हुन्छ। हामी चाहिँ द्याट्स नो व्हाट इज राइट राइट। सो यो पोएमले यहीसम्म मात्र भन्छ। फेरि अन्तमा यो पोएम
जस्तो बुझ्यौँ त्यस्तो भगवानलाई बुझ्न सही भएको छैन। भगवान त त्यहीँको त्यही हँसाउनुहुने हास्य कलाकार होइन, तत्काल कारवाही गर्ने हिरो नि होइन। सर्वव्यापी सर्वभूतान्तर्यामी मेरो सर्वशक्तिमान त हो, तर हामीले जे सोच्यौँ भगवानबाट त्यो भइहाल्छ भन्ने दृष्टिकोण सही होइन। सो प्रिय आमा बाबा नानीहरू, आजको यो पोएम यही म अन्त गर्छु। र अब जुन हामीले अस्तिको दिन पोएम सुन्यौँ त्यो पोएम हजुरको माझमा प्रस्तुत गर्दैछु। र प्रस्तुत गर्दा हजुरले त्यहाँ जो शब्दहरू देख्नुहुनेछ त्यसलाई एकदमै याद गर्नुहोस् भनी म एकदमै आग्रह गर्छु। हरेक शब्दहरूलाई टच गर्नुहोस्। र यो पोएमको मैले एक्सप्लेन केही गरेँ। मैले अब अर्को पोएमको एक्सप्लेन चाहिँ पहिला नै पनि केही गरेको थिएँ र हाम्रो किरण सरबाट धेरै राम्रो प्रकारले एक्सप्लेन भइसकेको छ र अझ पनि हुनेवाला छ। यसर्थ म त्यो पोएमलाई चाहिँ हजुरले सुन्नको लागि राखिदिँदैछु। र यो पोएमलाई यो अहिले जुन मैले रिसाइट गरेँ हजुरको माझबाट एक्सप्लेन पनि गरेँ, त्यस्तै अर्को पोएमलाई पनि हजुरले सकेसम्म पोएमलाई रिसाइट गर्ने प्रयास गर्नुहोस् र गाउने पनि प्रयास गर्नुहोस् भनी म आग्रह गर्दै म अर्को पोएम हजुरको माझमा अब प्रस्तुत गर्दैछु। स्योङनी जय प्रेम। भगवान दर्शन गर्न जाने मन्दिर कुन व्याप्तै छ जहीँनिर, नफलौँ समय खोज्न भगवानलाई चारकोश चारधामतिर। पानीको उकाली धारमा माछासँगै भगवान तैरिनुहुन्छ। भगवान त जुन किरीहरूसँगै रातमा निबल्नुहुन्छ। भगवान त फुल्नुहुन्छ फुलसँगै, हिउँसँगै झर्नुहुन्छ। भाकारी नभई गाउने चरीसँग नि भगवान गाउनुहुन्छ। पुतलीहरूको नचाइमा भगवान आफू नि नाच्नुहुन्छ। नटुङ्गिने नारी सङ्गनी प्रभु त्यहाँ छङछङ्गी बग्नुहुन्छ। भगवानलाई चढाउँछु भनेर अफसोस देख्दछौँ सुन्दर फुल। भगवान त फुल्नु हुन्छ फुलसँगै, चुडाइ नगर्नु भुल। भगवानले प्रसाद लिनुहुन्छ भने सोच्नु नै महाभुल। भगवानको नाममा रागत चढाउनु अति नै ठुलो पाप हो। कसले रगत पिउँछ जगतमा आफ्नै सन्तानको। भगवानलाई बुझ्नु छ भने हेर, डुब्नु छ गहिराइमा। देखिँदैन भगवान कहीँ गर्दैनौ आँखाको हेराइमा। खुल्छ जब चक्षु आँखा त्यहाँ भगवान देखिन्छ है। सारा जिज्ञासाको उत्तर तब त्यहाँ मिल्नेछ सबै नै।
मेरो बिन्ती प्रार्थना प्रभुले किन कहिल्यै सुन्नै हुन्न, यसतै गुनासो मनमा राखेर चित्त दुखाउनु हुन्न। भयो मेरो किन हालन यस्तो के गर्यो भगवानले, कस्तो कसको सुन्नु बिन्ती भगवानले, सोचौ है त्यो चाहिँ पहिले भगवान के कता कहाँ कसरी बुझ्नु छ है पहिले। भगवानले गर्नुहुन्न न्याय, यहाँ हुन्छ न्याय आत्मामै, जस्तो जे हुन्छ न्याय त्यहाँ आफ्नै क्लेशको आधारमै। शून्यताको राजा हुन् भगवान परम, ज्योति हुन् चेतनाकै, आत्मामै हुन्छ न्याय सबजनको, बुझ्यौ कि अब कतै। खुल्छ चक्षु हुँदैन न्याय आता छैन अस्तित्व, शङ्का छ भगवानमा, जान्नु छ विधि पहिले प्रकृतिको, न्याय हुन्न कहीँ सुनिँदैन बिन्ती चढाको यसर्थ, चिन्तन मनमा जाग्छ भगवान बिन्ती के कसरी पहिले त्यो बुझ्नु छ। अस्तित्व अन्धकारको आए उज्यालो, तत्काल अल्पी जान्छ, चक्षु आँखा खुल्छ तब त्यसरी नै अज्ञान बिलाए जान्छ। उग्रिनेछ ज्ञानको पर्दा तब त्यहाँ आफूलाई चिनिनेछ, भगवान के कहाँ कता कसरी भ्रमनी मेटिनेछ। देखिँदैन छुइँदैन छैन त अस्तित्व भगवानको, यही हो भने मानौ अस्तित्व कसरी विचार मन भावको, भगवानको जान्न रहस्य गहिराई, फिर्नु छ गहिराईमै, शून्यताको शून्यतामै शून्यमै, बिल्नु छ शून्यतामै, बिल्नु छ शून्यतामै। अब यो पोइम हजुरले सुन्नुभयो, यसलाई फेरि पनि रिसाइट गर्नुहोस्, हजुर एकदमै अभ्यास गर्नुहोस्, मेमोराइज गर्नुहोस् भनी आग्रहका साथ अब म बिदा हुन्छु। सबैको कल्याण र मङ्गलको कामना गर्दछु। जय प्रेम।